त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमीहरूलाई आज पनि धम्मपद अट्ठकथाका धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहार दिन गइरहेको छु। धर्मोपदेश सुनेर सुनेको कुरालाई राम्रोसँग छानबिन गरी त्यसबाट धर्मरस प्राप्त हुने गरी आचरण गर्नु नै हो। धर्म सवर्ण गर्नु भनेको आफूले सवर्ण गरिएको त्यो धर्मोपदेशको धर्मरस प्राप्त गर्ने गरी आचरण गर्नु नै हो। आचरण गरेको खण्डमा जति जति हामी आचरण गर्छौं, आचरण मुताबिक सुख शान्ति सुखानन्द पनि प्राप्त गर्छौं भन्ने कुरा स्पष्ट छ। भगवान शास्त्रको धर्मोपदेश भनेको तीन कल्याणले भरिपूर्ण छ भन्ने कुरा पाली ग्रन्थमा उल्लेख गरिराखेको छ। आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण। सुरुमा पनि कल्याण छ, मध्यमा पनि कल्याण छ र अन्तमा पनि कल्याणै कल्याण छ। यो सुरु मध्य अन्त्य कल्याणलाई विभिन्न प्रकारले व्याख्या गरिएको छ। कुनै ठाउँमा शील समाधि प्रज्ञा भनिन्छ, कुनै ठाउँमा कुन आफ्नो दृष्टिकोणले व्याख्या गरेको छ। त्यसमध्ये आदि कल्याण भनेको भगवान शास्त्रको धर्मोपदेशलाई सवर्ण गर्न पाउँदा पनि मनमा एक प्रकारको सुखानन्द हुन्छ। यो प्रारम्भमा प्राप्त हुने सुखानन्द, प्रारम्भमा हुने कल्याण आचरण गर्दै गयो, गर्दै गर्दा पनि त्यति सुखानन्द प्राप्त हुन्छ नै। त्यो जसले भगवान शास्त्रको शिक्षालाई अभ्यास गर्छन् ती व्यक्तिहरूलाई विशेष गरेर यहाँबाट मैले व्याख्या गरेर सुनाइराख्न पर्दैन। आचरण पूर्ण भएपछि त भन्नै परेन, सम्पूर्ण दुःखबाट नै मुक्त भए कतं करणीयं नापरं इत्थातायति पजानाति। हो मैले गर्नुपर्ने गरिसके, अब उपरान्त गर्नुपर्ने केही पनि छैन। यसरी सम्पूर्ण दुःखबाट मुक्त भएका ती बुद्धकालीन नारीहरू, भिक्षुनीहरू, उपासकहरू, भिक्षुभन्तेहरूको उदाहरण सम्पूर्ण त्रिपिटकै उदाहरणै उदाहरण हो। जो कोहीलाई पनि लिन सक्नुहुन्छ, हजुरहरूले जसको विषयमा सुन्नु भएको छ धर्मोपदेश, तिनीहरूको जीवनीलाई केलाएर हेर्ने हो भने तिनीहरूको तीनै कल्याण सुन्दाखेरि पनि कल्याण भयो, आचरण गर्दा पनि तिनीहरूले कल्याण साथ लिए
र आचरण पूर्ण भएको अवस्थामा पनि पूर्णै रूपले कल्याण भएको कुरा। ऊ सन्तति महामत्य सन्तति अमत्य इसी दासी, जसलाई पनि उदाहरण स्वरूप लिन सक्छौँ त भगवान शास्त्रको उपदेश भनेको सुनेको उपदेशलाई राम्ररी छानबिन गर्ने र त्यसबाट धर्मरस प्राप्त हुने गरी हामीहरूले आचरण गर्नु नित्यन्त आवश्यकता छ। आचरण गरेको खण्डमा आचरण मुताबिक सुख शान्ति अवश्य पनि प्राप्त हुन्छ भन्ने कुरा स्पष्ट छ। भगवान शास्त्रको उपदेश भनेको 3 कल्याण भने धर्मोपदेश सवर्ण गर्दा पनि कल्याण हुन्छ। धर्मोपदेश सवर्ण गरेको त्यो धर्मोपदेशलाई आचरण गर्दा पनि कल्याणै हुन्छ र आचरण पूर्ण भयो भने त अब भन्नै परेन। पहिलो मार्ग ज्ञान फल ज्ञानले मात्र पनि 4 अपाय दुर्गतिको द्वार हर हमेसाको निम्ति बन्द गरिदिन्छ। दोस्रो मार्ग ज्ञान फल ज्ञानले राग र द्वेषलाई अझै कम गरिदिन्छ, पातलो गरिदिन्छ। तेस्रो मार्ग ज्ञान फल ज्ञानले त काम राग व्यापाद भन्ने लोभ र द्वेष जस्तो स्वभावलाई जरैदेखि निर्मूल गरिदिन्छ। चौथो मार्ग ज्ञान त सम्पूर्ण क्लेशबाट नै मुक्त भइन्छ। यसर्थ सधर्म प्रेमी उपासको उपासिकाहरू हो, भगवान शास्त्रको उपदेश भनेको मनलाई मुख्य राखेर गरिएको उपदेश त यो मनलाई कसरी दमन गर्ने, मनलाई कसरी शमन गर्ने, त्यो मनलाई आफ्नो अधीनमा कसरी ल्याउने भन्ने त्यति कुराहरूलाई तपाईँ हामीहरूले अभ्यास गर्दै जानुपर्ने हुन्छ। यहाँ भगवान शास्त्रले विभिन्न प्रकारले उदाहरणहरू दिइबक्सेको छ। फन्दनं चपलं चित्तं, यो फन्दनं चपलं चित्तं, यो चित्त भन्ने मन जो छ आरम्भमा के हुन्छ भन्दा कम्पित हुन्छ। दुर्बल भएको कारणले चित्त दुर्बल भएको कारणले आरम्भमा कम्पित हुन्छ। रूप शब्द गन्ध रस स्पर्श आदि देख्यो सुन्यो सुँग्यो रस लियो स्पर्श गर्यो भन्ने बित्तिकै यो मन के हुन्छ, चञ्चल हुन्छ। त्यसर्थ यो मनलाई के गर्ने भन्दाखेरि बाणकारकले जस्तै बाणलाई सोझो बनाएर राजा आमत्य र आदि आदि धनी मानिसहरूबाट पुरस्कार प्राप्त गरे जस्तै तपाईँ हामीहरूले पनि आफ्नो मनलाई सोझो बनाएर देव सुख, मनुष्य सुख, निर्वाण सुखमा पनि मार्ग ज्ञान फल ज्ञान र निर्वाण सुखलाई प्राप्त गर्नुपर्ने हुन्छ। हामीहरूको मन भनेको जसरी पानीमा रमाएर बस्ने त्यो माछालाई पानीबाट झिकेर सुक्खा जमिनमा राखिदिँदा चटपट्याउँछ, एवं प्रकारले यो रात दिन पञ्च अरुण काम गुणमा रमाउने भएको यो मनलाई पनि त्यो पञ्च अरुण काम गुणबाट निकालेर यथार्थ सत्य नामरूप पञ्च स्कन्द यानि 3.5 हातको शरीर र मनको बारेमा यथार्थ अवबोध गर्ने प्रयास गर्दा, अभ्यास गर्दा वास्तवको सुख शान्तिको अनुभव गर्न चाहँदा यो मन पनि त्यसरी नै भुत्रु भुत्रु उफ्रिने, छटपट्याउने गर्छ। र अनि दुनी गहस लहुनो, लहुनो जताततै दगुर्ने, क्षण क्षणमा उत्पत्ति हुने, विनाश हुने, स्वेच्छाचारी मनलाई दमन गर्नु गाह्रो छ। र पनि के गर्नुपर्छ त भन्दा त्यो स्वेच्छाचारी मनलाई आरमणमा भुल्ने, आरमणमा रमाउने यानि अकुशल आरमणमा रमाउने भुल्ने स्वेच्छाचारी त्यो मनलाई पनि दमथो दमन गर्नु साधु साधु अति नै राम्रो हो। जसले त्यो
मनलाई दमन गरिदिन्छ। दमन गरी सभ्य भएको चित्तले तीन प्रकारका सुख लिएर आउँछ। त आज चित्तवर्गको तेस्रो गाथा, तेस्रो धर्मोपदेश सुदुदसं सुनिपुणं यथा काम निपातिनं चित्त रक्षित मेधावी चित्तं गुत्तं सुखं वाहा इमं धम्मं देशनं सथा जेतवने विहरन्तो एक उत्कण्ठितं भिक्खु आरभ कथेसि। यो सुदुदसं सुनिपुणं यथा काम निपातिनं आदि गरिएको धर्मोपदेशलाई देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान शास्ता श्रावस्तीको जेतवन आराममा 4 एरिया पद कुशलपूर्वक बिहार लिई बक्सनु भएको अवस्थामा एक उत्कण्ठित भिक्षुको कारणमा उपदेश गरी बक्सनु भएको सधर्म प्रेमी उपासक उपासिकाहरू। भगवान शास्ता श्रावस्तीको जेतवनाराम बिहारमा बिहार गरिरहनु भएको अवस्थामा एक भिक्षु एक उपासक कहाँ विशेष गरेर प्राय गरेर भिक्षामा जाने गर्नुहुन्थ्यो। त त्यसरी भन्तेजी भिक्षामा जाँदाखेरि सेठको छोराले वहाँ भन्तेजीलाई, भन्तेजी म दुःखबाट मुक्त हुन चाहन्छु, है धेरै राम्रो शब्द, भन्तेजी म दुःखबाट मुक्त हुन चाहन्छु, मलाई कुनै एउटा उपाय दिनुहोस् कि जुन उपायबाट म दुःखबाट मुक्त हुन सकौँ। भन्दा भन्तेजीले भन्नुहुन्छ, तिमी दुःखबाट वास्तवमा मुक्त हुन चाहन्छौ भने उपासक सालक दान देऊ। एवं प्रकारले पाक्षिक दान देऊ, वर्षवार्षिक दान पनि देऊ, चिवर आदि प्रत्ययहरू दान देऊ। त्यति मात्रै कहाँ हो र, आफूले प्राप्त गरेको त्यो धन सम्पत्तिलाई 3 भाग गरिदेऊ। एक भाग आफ्नो काम व्यापारको निम्ति आय आर्जनको निम्ति लगानी गर्नु, दोस्रो भागले आफ्नो परिवार जहानको पालन पोषण गर्नु र एक भाग चाहिँ बुद्ध शासनमा परित्याग गर्नु। स्थिविदले भने मुताबिक ती सबै कार्यहरू पनि गर्नुहुन्छ र अझै पनि सुखको चाहना भएको हुँदाखेरि भन्तेजी यो भन्दा पनि अझै उच्च स्तरको यो भन्दा पनि अझै उच्चतम गर्नुपर्ने कार्य केही छ कि भनेर उपासकले भन्तेजीलाई सोद्धाखेरि उपासक तीणी शरणानी गणः त्रिरत्नको शरण ग्रहण गर। बुद्धं शरणं गच्छामि, बुद्धको शरणमा जाऊ, धम्मं शरणं गच्छामि, धर्मको शरणमा जाऊ, संघं शरणं गच्छामि, संघको शरणमा जाऊ। पञ्चशीलानि गणहाहि, पञ्चशीललाई पनि अधिष्ठान गर, पञ्चशीललाई राम्ररी पालन गर। पानातिपाता वैरमणि, अदिन्न दाना वैरमणि, कामेषु मिच्छाचारा वैरमणि, मुसावादा वैरमणि, सुरामेरय मज्जपमादठाना वैरमणि। यसरी यो पञ्चशिक्षापथलाई, पञ्चशील पञ्चशिक्षापथलाई राम्ररी पालन गर्नु, त्यो पनि पालन गर्नुहुन्छ। अझै त्यो भन्दा पनि ततो उत्तरिङ पुच्छी, अझै यो भन्दा पनि अझै सुख पाउनको निम्ति अझै उच्चतम गर्नुपर्ने केही छ कि? तेन हि उपासका दशशीलानि गणहाहि। उपासक
अझै पालन गर्न चाहनुहुन्छ भने 10 शिक्षापदको धारण गर्नु। 10 शिक्षापदको धारण गर्नु भनेको घर गृहस्थमा बसे तापनि ब्रह्मचारी भएर बस्नु, विकाल भोजन नगर्नु हैन। हिजो आजका वैज्ञानिकहरूले पनि 16 घण्टा ग्याप राखेर भोजन खानु स्वास्थ्यको लागि धेरै लाभदायक हुन्छ भनेर हिजो आजका व्यक्तिहरूले पनि विद्वानहरूले पनि भन्न थालेका छन्। जो कुरा आजभन्दा 2600 पूर्व भगवान शास्ताले भिक्षु हो म एक साग खान्छु, बडा जिउ हल्का हुन्छ, हष्टपुष्ट छु, कुनै बल पनि दुर्बल छैन, तिमीहरूले पनि एक छाक खाऊ, विकाल भोजन नगर, त स्वास्थ्यको निम्ति पनि अति नै लाभदायी। मालागन्ध उहिलेपन धारणा उच्चासयन महाशयन जात रूप रजत पट्टि गहना आदि गरिएका शिक्षापदलाई पनि पालन गर्नु भन्दा साधु भन्तेती गणही। होस् भन्तेजी, अति उत्तम अति मङ्गलदायी कार्य भन्नुभयो, म त्यो शिक्षापदलाई पनि पालन गर्छु। सो एवं अनुपुब्बेन पुण्य कम्मस कत्तता अनुपुब्ब सिट्ठी पुत्तु नाम जातो रेस धर्म प्रेमीहरू। यसरी कर्मैसँग पुण्य कार्य गरेको हुनाले अनुपूर्विक कर्मैसँग पहिला त्रिशरण पञ्चशील अनि अष्टशील दशशील सालकदान पाक्षिक भोजन दान वर्षवास दान चिवर दान अनि चतुप्रत्ययहरू दान यसरी कर्मैसँग गरेको हुँदाखेरि मानिसहरूले ती उपासकलाई के भन्न थाले त भन्दाखेरि अनुपूर्वक सेठका छोरा, अनुपूर्वक सेठको छोरो भनेर यसरी चाहिँ उनको त्यो कामले उनको व्यवहारले चिन्न थाले। जस्तो सुन बनाउनेलाई हामी सुनार भन्थ्यौँ हैन त। मिस्त्रीहरूलाई पनि के भनिन्छ नि हैन, डकर्मी नकर्मी सिकर्मी, त्यो उनीहरूको कामले प्राप्त गरेको नामहरू नि। रञ्जितकार है, शिल्पकार हैन त। भन्दाखेरि त्यो सबै के त भन्दाखेरि आफ्नो काम अनुसारको नाम। अहिले उपासकले पनि एवं प्रकारले अनुपूर्विक भनेको कर्मैसँग गर्नुभएको हुँदाखेरि अनुपुब्बेन कर्मैसँग गर्नुभएको हुँदाखेरि उहाँलाई पनि अनुपूर्वक सेठको छोरा भनेर यसरी चिन्न थाले। एक दिन त्यो उपासकले स्थिवीरलाई सोध्नुहुन्छ, भन्ते यो भन्दा पनि अझै उच्चतम गर्नुपर्ने अरू केही बाँकी छ कि भनेर भन्तेजीलाई सोद्धाखेरि तेनही उपासका पब्बजाहिति, उपासक अझै त्यो भन्दा पनि उच्चतम नियमहरू पालन गर्न चाहनुहुन्छ भने, पालन गर्न चाहन्छौ भने प्रव्रजित हौ, भिक्षु हौ भनेपछि अनि उनले सबै घरबारहरू सेठका साउका छोराले घरबारहरू त्याग गरेर प्रव्रजित भए। प्रव्रजित हुँदाखेरि अभिधर्म जान्ने भिक्षु वहाँका आचार्य गुरु भइबक्स्यो, विनयधर भिक्षु उहाँको उपाध्याय भइबक्स्यो, आचार्य र उपाध्याय। अनि उनलाई उपसम्पन्न पनि गराइयो, यानि भिक्षु पनि गराइयो। आचार्य हुनेहरूले अभिधर्म गुरु कहाँ जाँदाखेरि अभिधर्म सम्बन्धी कुराहरू सिकाउनुहुन्थ्यो हैन। र अनि फेरि यता विनयधर भन्तेजी कहाँ जाँदाखेरि आफ्ना उपाध्याय हुने विनयधर भन्तेजीले पनि विनय सम्बन्धी कुराहरू उहाँलाई सिकाउनुहुन्थ्यो। बाबु यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यो गर्न योग्य छ, यो गर्न अयोग्य छ भनेर यसरी उहाँलाई अर्थी बुद्धि उपदेशहरू दिन थाल्नुभयो। आचार्य र उपाध्यायको कुरा सुनेर ती नव भिक्षु हैरान हुन थाले।
उनले विचार गर्न थाले, म दुःखबाट मुक्त हुन प्रवचित भएको हुँ। केबाट? दुःखबाट। बुद्ध शासनै नाम इदं कातुङ वर्धति। भगवानको शासनमा यो गर्न हुन्छ, यो गर्न हुँदैन आदि भन्दै जानुभयो। अब यहाँ सिकाउँदै जाँदाखेरि म भनी भगवान शास्ताको शासनमा दुःखमुक्त हुनको लागि म गृहस्थ त्याग गरेर म भिक्षु भए। यहाँ त मलाई हात पसार्ने ठाउँ पनि देख्दिन, बरु गृहस्थ भएर नै दुःखबाट मुक्त हुन सक्छु होला, गृहस्थ नै हुन जाति होला, म त गृहस्थी हुन्छु भनेर उनको मनमा अभिधर्मको कुरा, अभिधर्मको पढाइले र विनयको पढाइले भनौँ, विनयको औवातले त नवयुवक भिक्षुलाई धेरै समस्या पर्यो। सधर्म प्रेमी उपासक उपासिकाहरू। त्यहाँदेखि तिनी उत्कण्ठित भएर ध्यान भावना गर्न पनि छाडिदिए। होइन भने त्यहाँ द्वातिंसकार भन्ने श्रमण धर्महरू आचरण गर्दैथे। अथि इमस्मिन् काये केशालो मान्नखा दन्ता तचो भन्ने भाविता गर्दैथे। जब त्यो विनयका कुरा र अभिधर्मको कुराहरू आउँदाखेरि बोझ भए जस्तो भएर ध्यान भावना नै गर्न छाडिदिए, अध्ययन गर्न पनि छाडिदिए। रोगी जस्तो देखिन थाले। केही दिनपछि सामनेरहरूले देखेर भन्तेजी हजुरलाई के भयो? हजुर त पहिला जस्तो हुनुहुन्न नि, अति नै दुब्लो पातलो देख्छु नि म। हो सामनेरहरू हो, मलाई यो अभिधर्मको कुरा र विनयका कुराहरूले गर्दाखेरि टाउकै दुखियो। म एकदमै उत्कण्ठित भइरहेको छु। ती सामनेरहरूले यो कुरा उहाँका उपाध्याय र आचार्य कहाँ लिएर जान्छन् र यस्तो यस्तो भयो भन्दाखेरि अनि ती उपाध्याय र आचार्यले आफ्ना शिष्य ती दुःखमुक्त हुनको निम्ति प्रवचित भएका ती व्यक्तिलाई भगवान शास्ता समक्ष लिएर जान्छन्। भगवान शास्ता समक्ष लगेपछि भगवान शास्ताले किन, के कारणले तिमीहरूले यिनीहरूलाई लिएर आयौ भन्थे। भगवान यी भिक्षु तथागतको शासनमा उत्कण्ठित भइरहेका छन्। भिक्षु तुम्हाकं शासने उत्कण्ठितोति। भगवान शास्ता यी भिक्षु चाहिँ तुम्हाकं शासने भगवान शास्ताको शासनमा उत्कण्ठित भइरहेका छन् भनेर भिक्षुहरूले निवेदन गर्दाखेरि भगवान शास्ताले एवं किरा भिक्षुति, के त मेरा प्रिय पुत्र तिमी साँच्चै म भगवानको शासनमा उत्कण्ठित भएका छौ भन्दा ती भिक्षुले आम भन्थे। ती छ भाग्यले परिपूर्ण भइबक्सेका भन्थे भगवान। हो म एकदमै उत्कण्ठित भइरहेको छु। किं कारणाति, हे प्रिय पुत्र के कारणले तिमी म भगवानको शासनमा उत्कण्ठित भइरहेका छौ? ध्यान भावना पनि आचरण गर्न छाड्यौ, अध्ययन गर्न पनि छाड्यौ। कारण के हो भन्दा अहं भन्ते दुःखं मुच्चितु कामो व पवजितो भन्ते। छ भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान अहं म भनी दुःख मुच्चितु कामो, म दुःखबाट मुक्त हुनको निम्ति प्रवचित भएको हुँ। तसमे आचार्यो अभिधम कथं कथेसी उपजायो विनय कथं कथेसी। आचार्य र उपजायहरू दुईजनाले मिलेर आफ्नो पाठ अभिधर्म र विनयका कुराहरू मलाई सिकाउँछन्। त म त यो शासनमा हात पसार्ने ठाउँ पनि देख्दिन। यो पनि अयोग्य, त्यो पनि अयोग्य। यता अभिधर्मको कुरा पनि यसो गर्न हुँदैन भन्नुहुन्छ, त्यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ भन्नुहुन्छ। यता विनयको कुरा हेर्दाखेरि पनि यो चाहिँ योग्य, यो चाहिँ अयोग्य। भगवान शास्ता यो कारण हो। त्यसर्थ म
गिही नहोत् वा सक्का दुःखं मुच्चिङतु, म गृहस्थी भएर नै दुःखबाट मुक्त हुन्छु भगवान शास्ता, म गृहस्थी हुन चाहन्छु भन्दा सच्चे त्वाङ भिखु एकमेव रखिन्तु सखी शशी, हे मेरा प्रिय पुत्र, वास्तवमा तिमीले एउटा कुरालाई सुरक्षा गर्न सक्छौ, एउटा कुरालाई तिमीले राम्रोसँग सुरक्षा गर्न सक्यौ भने अवशेषानङ रखन किचङ नथी, बाँकी रहेका अन्य कुराहरूलाई सुरक्षा गरिराख्नु पर्दैन। एउटा कुरालाई चाहिँ तिमीले सुरक्षा गर न, एउटा कुरालाई सुरक्षा गर्यौ भने बाँकी अन्य कुनै पनि कुरालाई तिमीले सुरक्षा गरिराख्नु पर्दैन भनेर भगवान शास्ताले भन्नुहुँदा किङ भन्तेति, भो भगवान शास्ता त्यो एउटा कुरा भनेको चाहिँ के हो भन्दा तब चित्तमेव रखिन्तु सखी शशीति, के तिमीले आफ्नो चित्त भन्ने मनलाई सुरक्षा गर्न सक्छौ भन्दा सखी सामी भन्तेति, भो भन्ते भगवान म अवश्य पनि मेरो चित्तलाई त एउटो चित्तलाई त म बसमा राखिहाल्छु नि, बसमा लिइहाल्छु नि, सुरक्षा गरिहाल्छु नि भगवान भन्दाखेरि तेनहि अतनो चित्तमेव रखाई, त्यसो हो भने मेरा प्रिय पुत्र तिमीले आफ्नो मनलाई आफ्नो चित्तलाई राम्ररी सुरक्षा गर भनेर भगवान शास्ताले यसै सन्दर्भमा सुदुद्धसं सुनिपुणं यथा काम निपातिनं चित्त रखेथ मेधावी चित्तं गुत्तं सुखं वाहा, सुदुद्धसं देख्न अति गाह्रो, सुनिपुणं अति सूक्ष्म, यथा कामा निपातिनं स्वेच्छाचारी मन परेको ठाउँमा जाने चित्तङ भन्ने मनलाई मेधावी विद्वानले राखेथ सुरक्षा गर्नुपर्छ, गुत्तङ सुरक्षा गरिराखेको चित्तङ भन्ने मनले सुखवाहा सुख ल्याउँछ वा सुख प्राप्त हुन्छ। देख्न अति गाह्रो अति नै सूक्ष्म र मन परेको ठाउँमा जाने चित्तलाई पण्डितले सुरक्षा गर्नुपर्छ, सुरक्षा गरिराखेको मनले सुख ल्याउँछ वा सुख पाइन्छ। यहाँनिर सुदुद्धसं भनेको यो मन भनेको कुनै आकार प्रकारमा हुँदैन सधर्म प्रेमी उपासक उपासिकाहरू, मनको कुनै वर्ण हुँदैन, मनको कुनै रूप हुँदैन, मनको कुनै वजन हुँदैन, मनको कुनै साइज हुँदैन है। त्यसकारणले यो मनलाई भनेको देख्न अति गाह्रो छ, अति नै सूक्ष्म छ। यो मन भनेको फेरि मन कहाँ छ भन्दाखेरि हामी यहाँ छ भन्छौँ, तर मन त्यहाँ छ त भन्दा त्यहाँ पनि छैन। यो मन भनेको जस्तो हामीहरूले घरमा बोरामा चामल राखे जस्तो रहिराख्ने होइन। मन भनेको कुनै तपाईँ हामीहरूले आफ्नो घरमा कुनै चिज वस्तु चाहिँ राखे जस्तो रहिराख्ने होइन। मन भनेको कुरा अरुण र द्वार ठोक्किँदाखेरि उत्पन्न हुने कुरा हो, जहाँ चक्षु प्रसादमा आएर रूपारमण ठोक्किन्छ अनि बल्ल त्यहाँ देखेको मन चाहिँ उत्पत्ति हुन्छ। त्यो फेरि जहाँ उत्पत्ति भयो त्यही नै हराउँछ। मन त्यत्तिकै हमेसा भइराख्दैन। कानमा शब्द आएर ठोक्किँदाखेरि बल्ल त्यो सुनेको मन उत्पत्ति हुन्छ, मनको उत्पत्ति कारण। जस्तो रूपको उत्पत्ति कारण भनेको कर्म चित्त ऋतु आहार, कर्म चित्त ऋतु आहार। त्यसमा पनि हामीहरूको जुन यो आँखा कान नाक जिब्रो शरीर भन्ने जति पनि यी प्रसाद रूपहरू छन् त्यो कर्मज रूप हो, त्यो कर्मले दिएको रूप हो।
त्यही भएर कसैको आँखा कस्तो हुन्छ, कसैको आँखा कस्तो हुन्छ, कसैको नाक कस्तो हुन्छ, कसैको कान कस्तो हुन्छ, कसैको जिब्रो कस्तो हुन्छ, कसैको शरीर कस्तो हुन्छ, मिल्दैन। किन? त्यो कर्मले दिएको रूप हो नि त। कुनै व्यक्तिले, कुनै कर्ताले, कुनै भर्ताले, कुनै ईश्वरले, कुनै परमात्माले दिएका होइनन् नि। यसरी नै कुनै एउटा कम्पनीमा, कुनै एउटा फ्याक्ट्रीमा सामान बनाए जस्तै कुनै एउटा क्रिएटरले, कुनै एउटा सृष्टिकर्ताले बनाएका हुन् भने केही मात्रामा सेम हुनु पर्थ्यो। धेरै सेम नभए पनि एउटै आमाको गर्भबाट जन्मेका सन्तानहरू त सेम हुनु पर्थ्यो, तर हुँदैनन् नि। किन भन्दाखेरि कर्मज रूप भन्छ क्या, कर्मज रूप हो क्या। हो त कर्मज रूपलाई केले टेवा दिन्छ त भन्दा आहारज रूपले टेवा दिइरहेको हुन्छ, उद्दुज रूपले टेवा दिइरहेको हुन्छ, चित्तज रूपले त्यसलाई टेवा सपोर्ट दिइरहेको हुन्छ। त यो भयो रूपको उत्पत्ति चाहिँ कर्म चित्त ऋतु आहार भए जस्तै यो मनको उत्पत्ति भनेको चाहिँ अरुण र द्वार दुईटा ठोक्किँदाखेरि बल्ल उत्पत्ति हुन्छ। त त्यसको कुनै वर्ण हुँदैन, कुनै रूप हुँदैन, कुनै आकार हुँदैन, कुनै वजन हुँदैन। त्यसलाई कसरी चाल पाउने, कसरी देख्ने अति नै गाह्रो छ। शुद्धसँग देख्न अति गाह्रो, शून्य पूर्ण अति सूक्ष्म हुन्छ, मनलाई चाल पाउनु बहुत गाह्रो छ। बस्नुस् न आनापानानुसति, आएको श्वास भनेर जान्नु मात्रै के पाएको छ, मन कहाँ हो कहाँ गइसक्यो। श्वास गयो भनेर एकपटक जान्नु मात्रै पाएको छ, मन कहाँ कहाँ गइसक्यो। अति नै सूक्ष्म, चाल पाउनु, त्यसलाई समाउनु बहुत गाह्रो छ। र पनि सकिँदैन त भनेको होइन, सकिन्छ। मेधावी बुद्धिवान व्यक्तिहरूले, स्मृतिवान व्यक्तिहरूले त्यसलाई समाउन सक्छन्, आफ्नो बसमा राख्न सक्छन्। त्यसको निम्ति आश्वास प्रश्वास रूपी किलामा स्मृति रूपी डोरीले बाँध्नुपर्छ। आएको श्वास गएको श्वास भन्ने आनापानानुसति यानि आश्वास प्रश्वासको किलामा, पिलरमा स्मृतिको डोरीले चाहिँ बाँधेर राख्नुपर्छ। जस्तै एउटा अति नै चण्ड भएको साँडे, जङ्गलमा छाडिएको साँडे, त्यसले तहल्का मचाउँछ। गाउँ नगरमा घुसेपछि खेती नाली बालीहरू सब तहस नहस पारिदिन्छ। किन? नाकमा डोरी छैन, त लगाइएको छैन, सम्झाइएको छैन, तालिम प्राप्त छैन, रुखो छ, जङ्गली छ। हो त्यो जङ्गली भएको साँडेलाई कुनै एउटा शिक्षित व्यक्तिले, भनौँ चतुर व्यक्तिले समातेर नाक छेडेर नाकमा डोरी राखेर चाहिँ तालिम दिन्छ। अनि के हुन्छ, बिस्तारै त्यो दाहिन्छ, सोझो हुन्छ र अनि सबै काम उसबाट लिन सके जस्तै तपाईँ हामीहरूले पनि आफ्नो यो मनलाई आफ्नो अधीनमा ल्याउनको निम्ति, आफ्नो बसमा राख्नको निम्ति आश्वास प्रश्वास रूपी किलामा स्मृति रूपी डोरीले चाहिँ टक्क बाँधेर राख्नुपर्छ। बार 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 है, देख्न अति गाह्रो, अति सूक्ष्म भएको यथा कामा निपाति नङ स्वेच्छाचारी, जहाँ जहाँ मन पर्यो त्यही ठाउँमा फुत्त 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 जाने त्यो मनलाई मेधावी विद्वानले, बुद्धिमानीले, सुरवीरले, धीर पुरुषले रखेथ सुरक्षा गर्नुपर्छ। गुत्तङ सुरक्षा गरी राखिएको चित्तङ चित्तबाट के हुन्छ, सुख वाहा, सुख ल्याउँछ। मग्ग फल निब्बान सुखाति आवहतिति भनेर अर्थकथाचार्यहरूले सुखमा पनि अघि मैले देव सुख, मनुष्य सुख, निर्वाण सुख भने, तर यहाँ चाहिँ के उल्लेख गरिएको छ त भन्दाखेरि मग्ग फल निब्बान सुखानि, मार्ग फल निर्वाण सुखलाई आवहतिथि लिएर आउँछ।
कुन चित्तले त भन्दाखेरि अन्ध बालो धुम्मेदो अत्तनो चित्तङ रक्षितु समथो नाम नथी। अन्ध बालो बालमूर्खहरूले, धुम्मेदो ज्ञान नभएका अज्ञानीहरूले अतनो चित्तङ आफ्नो मनलाई आफ्नो चित्तलाई राखितुङ आफ्नो अधीनमा राख्न सुरक्षा गरेर राख्ने सम्मथो सामर्थ्य नाम नथी हुँदैन। कस्तोले मात्रै सक्छ त भन्दाखेरि मेधावी भन्ने पण्डितजनले मात्र त्यो चित्तलाई सुरक्षा गरेर राख्छ। त्यसरी सुरक्षा गरेर राखेको त्यो चित्तले मार्गफल सुख निर्वाणलाई लिएर आउँछ वा पाइन्छ भनेर भगवान् शास्त्रले यो शुद्ध दशङ शून्य पूर्णङ आदि गरिएको धर्मोपदेश यसरी उपदेश गर्नुभएको यो धर्मपदका धर्मरस एवं जीवनोपयोगी शिक्षालाई तपाईँ हामीहरूले यसरी चाहिँ कुरा बुझेर त्यसबाट त्यो धर्मको सार धर्मको रस प्राप्त गर्नको निम्ति आचरण गर्नुपर्छ। जति जति आचरण गर्छौँ त्यति त्यति नै सुख अवश्य पनि प्राप्त गर्न सकिन्छ। प्रारम्भमा पनि सुख हुन्छ, मध्यमा पनि सुखै हुन्छ, जब कार्य पूर्ण भएपछि त सुखको कुनै लिमिटै हुँदैन, सुखै सुख सुखै सुख। त्यसर्थ सद्धर्म प्रेमी उपासक उपासिकाहरू आफ्नो मनलाई आफ्नो अधीनमा राख्ने अभ्यास गर्नुहोस् र मनुष्य जीवनको खूब लाभ उठाउनुहोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सार्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गर्दछु। भवतु सब मङ्गलम। इदं मे पुण्यं आसवख्ययावहं होतु, इदं मे पुण्यं निबानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।